mamnirlah. तब त्रेता युगमा राम, द्वापर युगमा कृष्ण, कलियुगमा मेरो पितामहरुलाई जिउँदै निलेर पेटमा पचाएर मुख अर्काको गुलामी धेरै गरियो। त्यसको दर्दनाक मौतको किस्सा वर्षौं वर्ष परासीमा कहानी बनेर बाँच्नुपर्छ। परासीको राशिमा गरम हावा हावी भएको देखे। स्यालहरूको झुन्डको बाघसँग सिमौरी खेल्न पर्दैछस्। तेरो यो रावण राज मैबाट समाप्त हुन्छ, त्यो पनि किस्ता किस्ता। न कसैको दाई न कसैको भाइ, राई हुँ म, इन्सपेक्टर राई। नमस्ते साथीहरू, हिजो मात्रै पिताम्बर मुभीको ट्रेलर रिलिज गरिएको छ। 3 मिनेट 16 सेकेन्डको ट्रेलरमा अब सबै हिरोहरूको सानो अब स्टोरी देखाउनु खोजिएको छ। यो मुभीमा अब सौगात मल्ल, दयाङ राई, प्रदीप खड्का, अनुप विक्रम साई र सुरक्षा पन्तको मुख्य भूमिका रहेको छ। अब यो मुभीमा अब अन्याय विरुद्ध अब कसैले आवाज उठाएको हैन, पहिलादेखि नै अन्याय अत्याचार भइरहेको ठाउँमा एकजनाले आवाज उठाएर हैन अब यो क्रान्ति ल्याउनु खोजेको जस्तो स्टोरीहरू देखाउनु खोजिएको छ। अब सुरुमै भनेको छ कि अब सत्ययुगमा अब द्वापर युगमा कृष्ण हैन, कलियुगमा अब पिताम्बरको जन्म हुन्छ के भनेर डायलग एउटा आएको छ हैन। जस डायलगहरू चाहिँ एकदमै खतरनाक तरिकाले प्रेजेन्ट गरिएको छ। त्यसमाथि अब अनुप विक्रम साईको सुरुमै एक्सन हैन एकदमै नेक्स्ट लेभलको एक्सन देखाइएको छ। अब प्रदीप खड्काको एक्सन त छँदै नै छ हैन, सौगात मल्लको नि त्यत्तिकै दमदार रोल रहेको छ यो मुभीमा। मलाई सबैको अब यो सानो यो रोल स्टोरी देखाउनु खोजेकोमा सबैको एकदमै राम्रो लाग्यो रोलहरू हैन। अब यसमा चाहिँ दयाङ राईको चाहिँ अब मेरो विचारमा गेस्ट रोल जस्तै होला जस्तो देखियो यो मुभीमा। सानो क्लिप मात्र देखाइएको छ, एउटा डायलग मात्रै देखाइएको छ दयाङ राईको। तैपनि दयाङ राईको मलाई एकदमै मन पर्यो हैन, डायलग वाइज हैन सबै मन परेको छ। र भिलेन यो मुभीमा चाहिँ अनुप विक्रम साई चाहिँ एज अ भिलेन होला जस्तो देखिएको छ हैन। जुन अब अनुप विक्रम साईको पनि एकदमै दमदार एक्सन देखाइएको छ सुरुमै हैन। अब ओभरअल मुभीको ट्रेलर धेरै राम्रो काटिएको छ। मलाई त्यो मुभी अब धेरै राम्रो होला जस्तो छ। साथीहरूले पनि अब ट्रेलर त हेरिसक्नुभयो होला। पहिला पनि यो मुभीको कति 1.5-2 मिनेटको टिजर रिलिज गरिएको थियो। टिजरमा त्यति अब सिनहरू देखाइएको थिएन, जुन हिजो मात्र रिलिज गरिएको ट्रेलरमा चाहिँ धेरै राम्रोसँग देखाइएको छ हैन। अब प्रदीप खड्काले चाहिँ आफ्नो लभलाई आफ्नो माया छोडेर बदला लिने बाटोमा लागेको जस्तो गरी सिन देखाएको छु, जुन मलाई एकदमै राम्रो लाग्यो। साथीहरू, तपाईलाई यो मुभीको ट्रेलर कस्तो लाग्यो कमेन्ट गर्नुहोला र भिडियोलाई लाइक सब्स्क्राइब गर्न नबिर्सिनु होला। थ्याङ्क यू।